स्तरको मिक्लाजुङ गाउँपालिका तीन आरुबोटेमा दुई परिवारका नौजनाको हत्या भएको छ। गैराती धारिलो हतियार प्रहार गरी उनीहरूको हत्या भएको प्रहरीले जनाएको छ। स्थानीय बमबहादुर फियाकको घरमा चारजना र उहाँका ज्वाई धनराज शेर्माको घरमा पाँचजनाको विभत्स हत्या भएको वडाध्यक्ष हस्तराज फियाकले जानकारी दिनुभयो। उहाँका अनुसार 74 वर्षीय बमबहादुर, उहाँकी श्रीमती पुर्सीमाया फियाक, ज्वाई 41 वर्षीय धनराज शेर्मासहित 26 वर्षीय मनमाया फियाक, 36 वर्षीय जस्मिता शेर्मा, 12 वर्षीय आशिका खजुम, युवाना शेर्मा, मुना शेर्मा र इक्सा शेर्माको हत्या भएको हो। 12 वर्षीय सीता शेर्माले भने भागेर ज्यान जोगाएकी छन्। उनी पनि घाइते भएको र स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि थप उपचारका लागि फिदिम पठाइएको वडाध्यक्ष फियाकले जानकारी दिनुभयो। सीताले गाउँलेलाई घटनाबारे जानकारी गराएपछि बिहान मात्रै प्रहरीलाई खबर गरिएको थियो। घाइते सीताले स्थानीयवासीलाई दिएको जानकारी अनुसार मुकुण्डो लगाएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको हो। प्रहरी घटनास्थल पुगेर अनुसन्धान गरिरहेको र कुनै सुराकी पत्ता नलागेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अनिल पौडेलले जानकारी दिनुभयो।